नमस्ते म रङ्गकर्मी दिव्यदेव आजभोलि एउटा नाटकको खुबै चर्चा सुनिराखेको छु लाटीको स्वरूप अब यदि भनिसकेपछि पक्कै पनि तपाईँलाई यो नाटक हेर्ने उत्सुकता जागेर आयो होला अनि यो नाटक कहाँ भइराखेको छ त्यो भन्छु म ध्यान दिएर सुन्नु होला यो चाहिँ सहरमा एउटा नयाँ नाटक घर खुलेको छ पुरानो घर जुन चाहिँ पुरानो बानेश्वरबाट तपाईँ सिनामङ्गल आउँदाखेरि केएमसी हस्पिटल नपुग्दै तपाईँको दायाँतर्फ करिब दस घर वर नै हस्पिटल पुग्नुभन्दा अगाडि नै एउटा थिएटर छ जुन तपाईँले पुरानो घर लेखेको बोर्ड कतै न कतै पक्कै पनि भेट्नुहुनेछ तपाईँको दायाँ साइडमा त्यहाँभित्र छिर्नुहोस् नाटक हेर्नुहोस् इन्जोय गर्नुहोस् यो नाटक चाहिँ यही महिनाको पुस तिस गतिबाट चाहिँ सुरु हुँदैछ माघको नौ गतिसम्म चल्छ लाठीको छोरो यो नाटकको बारेमा चाहिँ के भन्नुपर्दा यो नाटकलाई चाहिँ श्याम श्यामशाले लेख्नुभएको हो खासमा चाहिँ यो नाटक चाहिँ एउटा कथा थियो श्यामसाले लेख्नुभएको अब्बा भन्ने कथा सङ्ग्रहमा सङ्ग्रहित कथा यो कथालाई चाहिँ सुलक्षण भारतीले चाहिँ यसलाई चाहिँ नाट्य रूपान्तरण गर्नुभएको र उहाँले नै निर्देशन गर्नुभएको छ र यो कथामा चाहिँ माथिल्लो वर्गले चाहिँ तल्लो वर्गलाई चाहिँ कसरी शोषण गर्छ भनेर देखाइएको छ त्यसको वरपर घुमेको छ र यो चाहिँ एउटा भुइँ कथा हो जुन चाहिँ हाम्रै समाजमा हाम्रै वरपर घटिरहेका दिनहुँ घटिरहने कति घटना हुन्छन् कति पात्रहरूले चाहिँ त्यो भोगाइ भोगिरहेका हुन्छन् जसलाई चाहिँ हामी कहिलेकाहीँ चाहिँ देख्दा पनि देख्दैनौँ होइन हामी आफ्नै जीवनमा यति धेरै घुलित छौँ मस्त छौँ है त्यो हामीले चाहिँ कहिलेकाहीँ चाहिँ त्यो कुरा इग्नोर गरिराखेका हुन्छौँ त्यो चाहिँ तपाईँले चाहिँ यो नाटक हेर्दाखेरि चाहिँ ए यस्तो पनि छ भनेर चाहिँ सायद हामीले एउटा पर्सपेक्टिभ पाउनेछौँ भन्ने चाहिँ मैले आशा राखेको छु प्लिज आउनुहोस् नाटक इन्जोय गर्नुहोस् नाटकलाई सपोर्ट गर्नुहोस् धेरै धेरै धन्यवाद